तत्कालीन सम्माननीय प्रधानमन्त्री एवं नेपाल स्काउटका संरक्षक श्री केपी शर्मा ओलीज्यूले सरकारबाट प्राप्त हुन सक्ने सबै सहयोगको लागि समन्वयकारी भूमिका खेलिरहनु भएको थियो। सबैभन्दा ठुलो कुरा त विभिन्न प्रतिकूल बावजुद पनि हामीलाई स्काउटको आमूल परिवर्तनका निम्ति सदैव हौसला प्रदान गर्नुभएको थियो र अझै पनि त्यो निरन्तर छ। उहाँकै सक्रियतामा स्काउट बालबालिकासँग साक्षात्कार हुने, बालबालिकासँग प्रधानमन्त्री लगायतका सबै कार्यक्रममा उहाँ आफै उपस्थित हुनुभएको छ। देशका प्रधानमन्त्रीलाई आफ्नो अगाडि बालबालिकाहरूकै विषयमा छलफलमा पाउँदा कार्यक्रममा सहभागी स्काउट बालबालिकाहरू हर्षित मात्र भएका छैनन्, देशका बालबालिकाहरूको लागि प्रेरणा उदाहरणीय बनेको छ। सरकारबाट थोरै बजेट पाएर देशको सानोतिनो भूमिकामा रुमलिएको स्काउट अहिले करोडौँ बजेट नेपाल स्काउट सरकारबाट प्राप्त गर्दछ। बजेट प्राप्त मात्रै गर्दैन, बजेटको सदुपयोग गर्दैछ र सरकारी बजेट खर्च गर्नेमा र छनौट भएका योजनाहरू सम्पन्न गर्ने अन्य निकायभन्दा अब्बल रहेको छ। बजेट वृद्धिका साथै सरकारको नीति तथा कार्यक्रममा प्राथमिकता समेत पर्नुमा आदरणीय श्री केपी शर्मा ओलीजीको मुख्य भूमिका रहेको छ। उहाँकै अभिभावकत्वमा नेपाल स्काउटले विकास र विस्तारको ऐतिहासिक छलाङ मार्न सफल भएको छ। देशका 753 प्रदेश, 753 स्थानीय निकायमा स्काउट समितिहरू बनेका छन्। 7 प्रदेशमा गरी 5000 भन्दा बढी नयाँ स्काउट मास्टरहरू तयार भएका छन्। आज गाउँ पालिकामा स्काउटका तालिम अन्य कार्यक्रम सञ्चालन भइरहेका छन्। नेपाल स्काउटले आफ्नो इतिहासमा एउटा नयाँ उचाइ पुर्याउन सफल भएको छ। फलस्वरूप हाल नेपाल स्काउट एक घर एक स्काउट, एक पालिका एक स्काउट इकाइको लक्ष्य लिएर अघि बढिरहेको छ। विशेष गरी तत्कालीन सम्माननीय प्रधानमन्त्री एवं नेपाल स्काउटका संरक्षक केपी शर्मा ओलीजीको कार्यकालमा नेपाल सरकारले नै 13,000 सामुदायिक विद्यालयमा स्काउट विस्तार गर्ने दूरगामी लक्ष्य लिएको थियो। फलस्वरूप हाल देशका 100औं पालिकाहरूमा स्काउट विकास र विस्तारमा सक्रियता देखाइरहेको छन्। आज ठाउँमा स्थानीय स्काउट तालिम, आधारभूत तालिम सञ्चालन भइरहेका छन्, जसले स्थानीय स्तरमै युवा स्काउट मास्टरहरू तयार गरी स्थानीय बालबालिकाहरूलाई स्काउट अभियानमा सहभागी हुने अवसर सिर्जना गरेको छ। तत्कालीन सम्माननीय प्रधानमन्त्री एवं नेपाल स्काउटका संरक्षक केपी शर्मा ओलीजीको यस किसिमको सक्रियता र सहयोग नेपालमा मात्र नभई सिङ्गो विश्वमा नै उदाहरणीय अनुकरणीय बन्न पुगेको छ। यसै सन्दर्भमा प्रधानमन्त्री तथा नेपाल स्काउटका संरक्षकको रूपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल स्काउटको सांगठनिक तथा नीतिगत सुदृढीकरण, विकास र विस्तारमा खेल्नुभएको उल्लेखनीय भूमिकाको कदर गर्दै उहाँलाई विश्व स्काउट सङ्गठनले वर्ष 2022 को मेधावी योगदान पदक एपीआर मेडल अफ मेरिटियस कन्ट्रिब्युसन टु स्काउटिङबाट विभूषित गरेकोमा सिङ्गो नेपाल स्काउट गौरवान्वित भएको छ। यस सुखद घडीमा म मेरो व्यक्तिगत तथा नेपाल स्काउटको तर्फबाट पूर्व सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। माननीय केपी शर्मा ओली यस किसिमको उच्च पदक प्राप्त गर्ने पहिलो नेपाली र विश्वमा नै 11औं व्यक्तित्व हुनुभएको छ। नेपाल स्काउटले भर्खरै तयार गरेको हजारौं प्रशिक्षकहरू मार्फत लाखौं युवा तथा बालबालिकाहरू नेपाल स्काउटको अभियानमा संलग्न गराई राष्ट्र निर्माणमा सक्रिय गराउने अभियानमा धमाधम सुरु भएको छ। साथै नेपाल स्काउटले सन् 2023 सम्ममा स्काउट सदस्य संख्या अत्याधिक वृद्धि गरी 3 लाख भन्दा बढी पुर्याउने लक्ष्य लिएको छ। अहिले हामी प्रशिक्षकहरूलाई आधारभूतदेखि उच्च तहको तालिम प्रदान गरिरहेका छौँ र नेपाल स्काउटका प्रशिक्षकहरूले सदस्यहरूको सङ्ख्यात्मक वृद्धिको साथसाथै गुणात्मक वृद्धिमा समेत ध्यान दिई कार्य गरिरहनु भएको छ। पछिल्लो 3 वर्षमा हामीले नेपालका बालबालिका तथा युवाहरूलाई अधिकमा अधिक कार्यक्रमहरू प्रदान गर्ने कोसिस गरेका छौँ। आजका बालबालिका तथा युवाहरूको रुचि तथा आवश्यकता अनुसार विभिन्न कार्यक्रम तयार गरी नियमित रूपमा सञ्चालन गरिरहेका छौँ। तत्कालीन सम्माननीय प्रधानमन्त्री एवं नेपाल स्काउटका संरक्षक केपी शर्मा ओलीज्यूकै उपस्थिति र 4000 युवाहरूको सहभागितामा 2076 सालमा ऐतिहासिक प्रथम रोवर मोड पोखरामा भव्यताका साथ सम्पन्न भएको थियो। नेपाल स्काउटले नयाँ नेतृत्व पाएसँगै हामीले हाम्रो प्राथमिकता युवा र महिलाहरूमा केन्द्रित गरेका छौँ।
विश्व स्काउट सङ्गठन र संयुक्त राष्ट्रसङ्घका विभिन्न निकायहरूको सहकार्यमा महिला किशोरी सम्बन्धी कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यस खालका कार्यक्रम तथा परियोजनाहरूले महिला किशोरी बालबालिकाहरूलाई स्काउट अभियानमा सक्रिय हुन आकर्षित गरिरहेको छ। मलाई विश्वास छ नेपाल स्काउटले महिलाहरूको समान सहभागितामा कुनै कसर बाँकी राखेको छैन। हाल नेपाल स्काउटको महिला सदस्यतामा उल्लेखनीय वृद्धि पनि भएको छ। नेपाल स्काउटले नेपालका जल्दा बल्दा सामाजिक विषयहरूमा आफूलाई सधैँ अग्र मोर्चामा उभ्याएको छ। महिला हिंसाका विरुद्धको अभियान, बालबालिका तथा किशोरीहरूको सशक्तिकरण, लागु पदार्थ दुर्व्यसन विरुद्धको अभियान, विपद व्यवस्थापन लगायतका कार्यहरूमा नेपाल सरकारको आधिकारिक सेविका निकायको रूपमा नेपाल स्काउट स्वयंसेवक परिचालन र युवा परिचालनमा सधैँ सशक्त सङ्गठनको रूपमा कार्य गर्दै आइरहेको छ। विश्वव्यापी कोरोना महामारीमा नेपाल स्काउटले अभूतपूर्व सक्रियता देखाउन सफल भएको छ। जनचेतना अभिवृद्धि, SMS सचेतना, आइसोलेसन निर्माण, स्वाब कलेक्सन तथा कोभिडबाट मृत्यु भएको पहिलो र 50 भन्दा बढी शव व्यवस्थापन गर्ने सम्मको साहसी कार्य गर्न सफल भएको छ। कोभिडबाट मृत्यु भएकाहरूको शव व्यवस्थापनमा नेपाल स्काउटले देखाएको बहादुरीको तत्कालीन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले सम्मानित सदन र विभिन्न अन्य मञ्चहरूमा मुक्त कण्ठले प्रशंसा समेत गर्नुभएको छ। यस विशेष दिनमा हामी उहाँले प्रदान गर्नुभएको हौसला र प्रेरणालाई स्मरण गर्न चाहन्छौँ। नेपाल स्काउटलाई देशको अग्रणी संस्था बनाउने र विश्वको उत्कृष्ट स्काउट संस्थाको रूपमा विकास गर्न अझै पनि धेरै कार्य गर्न बाँकी रहेको छ। युवा तथा बालबालिकाहरूको यस विशेष संस्थाको नेतृत्वमा रहेकोमा म र मेरो टिमले विशाल लक्ष्य लिएको कुरा सम्माननीय राष्ट्रपतिज्यू साथै पूर्व प्रधानमन्त्री एवं संरक्षकज्यूलाई अवगत गराउँदै नेपाल सरकारबाट बजेट व्यवस्थापन, आवश्यक समन्वय र सहयोगको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यूले बेला बेलामा नेपाल स्काउटका सदस्यहरूलाई भेट गरी हौसला प्रदान गरेकै कारण आज सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेशका दूरदराजमा समेत स्काउट अभियान जराकजुरुक उठेको पनि छ। सम्माननीयज्यूले बेला बेलामा सरकारका माननीय मन्त्रीज्यू तथा उच्च पदस्थ अधिकारीहरूलाई समेत बोलाएर स्काउटको विषयमा छलफल गराउने कार्यले हाम्रो साङ्गठनिक चुस्तता बढेको छ। सम्माननीयज्यूले नेपाल स्काउटप्रतिको सद्भाव र अभिभावकत्वले हामीलाई थप प्रेरणा मिलेको छ। अन्तमा यस कार्यक्रमको प्रमुख अतिथिमा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, विशिष्ट अतिथिमा पूर्व सम्माननीय प्रधानमन्त्री एवं नेपाल स्काउटका पूर्व संरक्षक केपी शर्मा ओलीज्यू, श्रीमती राधिका साक्यज्यू, विश्व स्काउट सङ्गठनका प्रशान्त क्षेत्रीय अध्यक्ष महामहिम डेल कोवेराज्यू, त्यस्तै गरी विश्व सङ्गठन एसिया प्रशान्त क्षेत्रका निर्देशक JR पाङ्गिनीज्यू त्यस्तै लगायत यस भव्य र सभ्य कार्यक्रममा उपस्थित भई नेपाल स्काउटको गौरव तथा सुखद इतिहासको साक्षी भइदिनु भएका सबै महानुभावहरूमा हार्दिक स्वागत गर्दै पुनः धन्यवाद ज्ञापन गर्दछु। साथै नववर्ष 2079 को सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद। जय स्काउट। धन्यवाद नेपाल स्काउटका आदरणीय राष्ट्रिय संयोजक लोकबहादुर भण्डारीज्यू। अब कार्यक्रमलाई अघि बढाउने क्रममा हामीले आज यो विशेष अवसरमा एकजना विशेष व्यक्तित्वलाई सम्मान गर्ने कार्यक्रम पनि राखेका छौँ। वास्तवमा नेपाल स्काउटको इतिहासका एकजना जिउँदो इतिहास जसले विक्रम सम्वत 2009 सालमा नेपालमा स्काउटिङ अभियान सुरु हुँदै गर्दा पहिलो स्काउट मास्टर्सको रूपमा तालिम प्राप्त गरी नेपाल स्काउटको हालसम्म पनि निरन्तर सक्रिय स्काउटको रूपमा रहनुभएको छ। हाल उहाँ 95 वर्षको हुनुहुन्छ, तैपनि स्काउटमा सक्रिय हुन चाहनुहुन्छ। त्यस्ता मूर्धन्य व्यक्तित्वको आज हामी यहाँ सम्मान गर्न गइरहेका छौँ। म प्राध्यापक गोविन्द नारायण ज्यापू जो नेपाल स्काउटका राष्ट्रिय प्रशिक्षक हुनुहुन्छ उहाँलाई मञ्चमा आगमनको लागि अनुरोध गर्दछु र उहाँलाई दोसल्ला र माला लगाई सम्मान गरिदिनु हुनको निमित्त सम्माननीय राष्ट्रपतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्राध्यापक गोविन्द नारायण ज्यापू विक्रम सम्वत ज्यापूको जन्म विक्रम सम्वत 1984 श्रावण 29 गते शनिबारको दिन मातापिता तुलसी नारायण डङ्गोल र देवमाया डङ्गोल
को ज्येष्ठ सुपुत्रको रूपमा काठमाडौँको भीमसेन स्थानमा भएको थियो। 2009 सालमा नेपाल स्काउटको आधारभूत तालिम लिने पहिलो 32 जना मध्ये गोविन्दनारायण ज्यापू रहनुभएको थियो। गोविन्दनारायण ज्यापूले स्काउटको विभिन्न तहको तालिम ग्रहण गर्दै 1979 मा राष्ट्रिय प्रशिक्षकको तालिम समेत लिनुभई नेपाल स्काउटको तालिम विभागको नेतृत्व लिनुभएको थियो भने 2057 सालदेखि 2064 सालसम्म नेपाल स्काउटको सल्लाहकार परिषदको अध्यक्ष समेत रहनुभएको थियो। नेपाल स्काउटको प्रचलनमा रहेका सम्पूर्ण ब्याजहरू साथै झण्डाहरूको डिजाइन गर्ने व्यक्तित्व पनि गोविन्दनारायण ज्यापू नै हुनुहुन्छ। स्काउटिङ बाहेक उहाँ चित्रकला र मूर्तिकलामा पनि रुचि राख्नुहुन्छ। उहाँले विभिन्न मूर्तिकलामा पुरस्कार समेत जित्नु भएको छ। उहाँले बनाएको तत्कालीन राजा त्रिभुवनको हातको मूर्तिकलाले 5औं राष्ट्रिय प्रदर्शनीमा प्रथम पुरस्कार समेत जितेको थियो। नेपाल स्काउटले उहाँलाई नेपाल स्काउटको सर्वोच्च पदक सुनौलो गैंडाद्वारा सम्मानित गरिसकेको छ भने स्काउटका साथै कला क्षेत्रमा उहाँले अतुलनीय योगदान गरे बापत नेपाल सरकारबाट पनि गोर्खा दक्षिण बाहु लगायत विभिन्न मान पदवीबाट विभूषित भइसक्नु भएको छ। विश्व स्काउट सङ्गठनबाट समेत स्काउटमा उहाँले दिनुभएको योगदानको कदर गर्दै विभिन्न सम्मान प्रदान गरिएको छ। जीवनको 9 दशक पुरा गरी शताब्दी भए प्रवेश गर्न लाग्दा पनि स्काउट र कला सम्बन्धी विषयमा उहाँको अभिरुचि र लगाव कम भएको छैन। नेपालमा सुरुवाती अवस्थादेखि स्काउटिङमा संलग्न रही नेपाल स्काउटलाई साङ्गठनिक रूपमा मजबुत बनाउन उहाँले गर्नुभएको योगदानको स्मरण नेपाल स्काउट र विश्व स्काउट अभियानले सदैव गरिरहेको छ। आजको यस ऐतिहासिक घडीमा नेपालको राष्ट्रप्रमुख सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको गरिमामय उपस्थितिमा यिनै मूर्धन्य व्यक्तित्व प्राध्यापक गोविन्दनारायण ज्यापूलाई नेपाल स्काउट हार्दिक सम्मान र नमन व्यक्त गर्दछ। धन्यवाद प्राध्यापक गोविन्दनारायण ज्यापू। त्यसैगरी सम्माननीय राष्ट्रपतिज्यूलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। पक्कै पनि प्राध्यापक ज्यापू जस्ता व्यक्तित्वले नै नयाँ पिँढीहरूलाई यो पवित्र अभियानमा सक्रिय हुनको लागि हौसला मिल्दैछ र हामी उहाँलाई देखेर अत्यन्तै धेरै भावुक र गौरवान्वित पनि भएका छौँ। धन्यवाद, पुनः धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अब कार्यक्रमको अर्को चरणमा म विश्व स्काउट सङ्गठन एसिया प्रशान्त क्षेत्रका निर्देशक JRC पाङ्गिलिनानलाई आफ्नो मन्तव्यको लागि यहाँ निम्त्याउन चाहन्छु। I would like to request Mr. JRC Pangilinan, the Regional Director of World Scout Bureau Asia Pacific Region, for his remarks. Thank you very much, Ram. Namaste. Chair of today's program, National Coordinator of Nepal Scout, Mr. Luke Bandari, the coordinator. Our chief guest, the Right Honorable President of Nepal, Mrs. Vidya Devi Bandari. Special guest, former Prime Minister of and patron of Nepal Scouts, Honorable KP Sharma Oli and his wife. It's good to see you again, sir. Honorable members of the Parliament of Nepal, advisors and members of the Cabinet and other government officials joining us today, my colleague in the World Organization of the Scout Movement, Asia Pacific region, headed by Honorable Dale Colvera, the Chairman of the Regional Scout Committee, together with Dev Raj, the Chair of the Educational Methods Subcommittee, leader trainers of the regions in the Asia Pacific region. We have here from Singapore, from Nepal, Maldives, Bangladesh, and the Philippines. Fellow Scouts of Nepal, headed by Brother Luke Bandari and the Director, my inaanak Ram. Members of the Diplomatic Corps, ladies and gentlemen. Greetings to all of you, and I am pleased to be part of this event together with the rest of the team from the Asia Pacific region. Happy New Year to all of you. Thank you, Madam President, for honoring our Scouts with your presence. This gathering will become a milestone of Scouting,
not only in the Asia-Pacific region, but the entire world organization of the Scout movement. For purposes of information, Asia-Pacific is the biggest region of Scouting. We have 6 regions in World Scouting. Our legal office is in Geneva, Switzerland, and the operational office is located in Kuala Lumpur, Malaysia. Asia-Pacific region covers part of the globe where you can see Mongolia on the north, New Zealand on the south, Afghanistan on the west, and Kiribati on the east. Maybe you can imagine already, if you will look at the globe, the coverage of the Asia-Pacific region, which consists now of 30 member countries. Scouting exists in more than 200 countries and territories, and we have 172 member National Scout organizations. At present, we have more than 54 million Scouts all over the globe, creating positive change in the respective communities. Nepal Scout is part of this global youth movement that contributed a lot on membership growth globally. You have increased a lot. That meteoric rise of membership in Nepal is very remarkable. You exercise good governance and avail of the services from the World Organization of the Scout movement to be able to reach soon millions of young people in this progressive country of Nepal. Nepal Scouts also have evolved because of the great membership or partnership between the Scout Association and the national government. And because of this, the Asia-Pacific region is here to recognize several Scout leaders and Nepali Scouts because of their outstanding and meritorious contribution to Scouting. The government support during KP Sharma Oli's tenure was evident, and our presence here, we wanted to present him one of the recognitions that the Scouting provides. The award that we will present on this occasion was the APR Medal for Meritorious Contribution to Scouting, which is a prestigious recognition to individuals who have made meritorious contribution in supporting Scouting morally, meritoriously, technically, and extending substantial resources towards the development of young people through Scouting. The medal is a bronze award incorporating the Asia-Pacific regional emblem, surrounded by red gold cross laurels with orange and purple ribbon. The medal is accompanied by a certificate and a citation outlining all the contributions of the recipient to the Scout movement, not only regionally but globally. And it's presented only on special occasions such as this, with the presence of the regional chairman or his duly authorized representative when somebody visits the Scout Association. So far, as mentioned earlier, there are only few leaders throughout the globe who have been conferred with this award. To name a few, we have Mr. Ban Ki-moon, the former Secretary General of the United Nations, Major Ghosali Shah, the former Home Minister of Pakistan, Yu Jung-lee, a prominent professional in Korea. And today, it is presented to KP Sharma Oli, the former Prime Minister of Nepal, for his outstanding and meritorious contribution to Scouting, which he continued to support until now, and continuously providing service to our young people who will be the future leaders of this country. Our congratulations, and may this occasion serve as inspiration not only to the leaders present here, but also to the young people joining us in the occasion today. Let these young people be inspired of this, because very soon you will be the next leader of this country. The Asia-Pacific region stands so proud to have government officials in a country where Scouting is provided with all the necessary support. We look forward to our continued partnership, continued collaboration and cooperation in bringing better Scouting to more young people in your country. Thank you, Madam President, as well as to the other leaders present here, to all our guests, for the opportunity
to be with you on this special occasion. Best regards to all of you, and God bless us all. Thank you. Thank you so much, the Regional Director, JRC Pangilinan, for your remarks and inspiring word for us. अब आजको यस कार्यक्रमको मुख्य आकर्षणको केन्द्र विश्व स्काउट संगठनबाट प्रदान हुने मेधावी योगदान पदक सुशोभनको कार्यक्रम रहेको छ। उक्त सुशोभन कार्यक्रममा मेधावी योगदान पदक सम्मान्य पूर्व प्रधानमन्त्री एवं नेपाल स्काउटको पूर्व संरक्षक केपी शर्मा ओलीज्यूलाई सुशोभन गराइदिनु हुनको निमित्त म आजको यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु भने ग्रहण गरिदिनुको निमित्त सम्मान्य पूर्व प्रधानमन्त्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सर्टिफिकेट प्रदान गरिदिनुको निमित्त म एसिया प्रशान्त क्षेत्रका अध्यक्ष महामहिम डेल कोर्वेराज्यूलाई हार्दिक अनुरोध गर्दछु। नेपालका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विक्रम सम्वत 2008 साल फागुन 10 गते तेह्रथुम जिल्लामा जन्मिनु भएको हो। माता मधुमाया र पिता मोहन प्रसाद ओलीका ज्येष्ठ सुपुत्रको रूपमा जन्मिनुभएका ओली हाल नेपालको सबैभन्दा ठूलो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्षको रूपमा हुनुहुन्छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बाल्यकालदेखि नै निकै तीक्ष्ण बुद्धि भएको एक प्रतिभाशाली शिष्य हुनुहुन्थ्यो। उहाँको राजनैतिक जीवन विक्रम सम्वत 2022 सालबाट सुरुवात भएको थियो। झापा विद्रोहदेखि निरङ्कुश पञ्चायती व्यवस्था विरुद्धको आन्दोलनमा सक्रिय रहनुभएका केपी शर्मा ओली नेपालमा सबैभन्दा लामो समय जेल जीवन व्यतीत गर्ने नेतामध्ये पर्नुहुन्छ। नेपालको राजनैतिक इतिहासमा सर्वाधिक जनप्रिय र सुपरिचित नेताको रूपमा परिचित ओलीले 2072 सालमा नेपालको नयाँ संविधान जारी भएसँगै नेपालको विकासमा समृद्ध नेपाल सुखी नेपालीको जनप्रिय नारा मार्फत देश विकासको उद्घोष गर्नुभएको थियो। नेपाल स्काउटको संरक्षकको रूपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले खुम्चिएर रहेको स्काउटिङ गतिविधिहरूलाई देशको 7 प्रदेश र 753 स्थानीय निकायहरूमा विस्तार गर्न प्रेरणादायी भूमिका निर्वाह गर्नुभएको थियो। नेपाल स्काउटलाई देशको अग्रगामी युवा अभियानको रूपमा स्थापित गर्न पूर्व प्रधानमन्त्री एवं नेपाल स्काउटका संरक्षक केपी शर्मा ओलीको अतुलनीय योगदान रहेको छ। नेपाल स्काउटको संरक्षकको रूपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल स्काउटका हरेक गतिविधिहरूलाई सरकारको तर्फबाट सक्रिय सहयोग पुर्याउँदै आउनुभएको थियो। प्रधानमन्त्रीकै रूपमा केपी शर्मा ओलीले नेपाल स्काउटको पहिलो ऐतिहासिक रोभर मोडमा आफै सहभागी भई हजारौं युवाहरूलाई स्काउट ताली। धेरै धेरै बधाई र शुभकामना व्यक्त गर्न चाहन्छौँ। वास्तवमै आजको यो दिन नेपाल स्काउटको इतिहासमा एउटा स्वर्णिम अक्षरले लेखिने दिन हो र नेपाल स्काउटका सदस्यहरूको लागि एउटा गौरवको दिन पनि हो। फेरि पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा आफ्नो
महत्त्वपूर्ण भनाइहरू राखिदिनुको निमित्त म विश्व स्काउट सङ्गठन एसिया प्रशान्त क्षेत्रका अध्यक्ष एवं आगुसान देल नोर्ते फिलिपिन्स प्रोभिन्सका गभर्नर महामहिम डेल कोर्वेरालाई अनुरोध गर्दछु। आई वुड लाइक टु रिक्वेस्ट हिज एक्सलेन्सी डेल कोर्वेरा, the governor of the Agusan del Norte province of the Philippines and the chair of the Asia Pacific Regional Scout Committee, to express his remarks. The Honorable President of Nepal, Mrs. Vidya Devi Bandari, former Prime Minister and former patron of Nepal Scouts, Honorable K.P. Sharma Oli and his lady, the chair of today's program, National Coordinator of Nepal Scout, Mr. Luke Bandari, the honorable members of the Parliament of Nepal, advisors and members of the Cabinet of Nepal, the chairman of the Educational Methods Subcommittee, Mr. Dibraj Gimeri, the regional director of the Asia Pacific Scout Support Center, J. Rizal Pangilinan, the leader trainers of the region, my colleagues in WOSOM APR and fellow Scouts of Nepal, the members of the Diplomatic Corps, ladies and gentlemen. In my capacity as the regional chairman of the great Asia-Pacific region, I am pleased to extend to all of you the greetings, Namaste, on behalf of the Regional Scout Committee and the more than 34 million Scout members of the Asia-Pacific region. I am very elated to be invited in this important event, which is very historical since my election as chairman of the Regional Scout Committee. Historical in the sense that I was able to meet two heads of states of the country in a 3-day period. I was with the President of the Republic of the Philippines, President Rodrigo Roa Duterte, 2 days ago when he visited my province of Agusan del Norte. Now, I am with the President of Nepal, the Right Honorable President, Mrs. Vidya Devi Bandari. What a great opportunity for me to be rubbing elbows with the two great leaders of their countries. As this period of time is also the election campaign period in the Philippines, where I am a candidate now as member of the parliament. As I cannot say no to the Nepal Scouts invitation to be with you today, here I am, sitting aside my campaign sorties. But I am certain that if you will have to vote, I can surely win here in Nepal, especially if the voters are Scouts. To me, the Philippines and Nepal have been very close, especially that your Nepal Scout Director, Ram Prasad Bataray, is actually my son-in-law, because he captured the heart of my youngest daughter, Nikki. Thus, Nepal has a soft spot in my heart. Historical as it is, this is also my first official visit to Nepal as the regional chairman, though this is already my third visit to Nepal. I hope that I can visit all the other 29 member countries
that we cover in this region with more than 34 million young people creating positive change in their respective communities. Asia Pacific is the biggest region from among the other regions of the World Organization of the Scout Movement, which was already mentioned by our regional director. To our President of Nepal, we express our deepest thanks and appreciation for honoring our Scouts with your presence today. Your continued support to Scouting will go a long way in promoting Scouting in the country where the crown of the world, the Mount Everest, is located. Our appreciation, Madam President, for the support. And I think it would be worth mentioning to you and the rest of the guests joining us here that Nepal Scouts had contributed a lot in the global setting of World Scouting. Since my previous visits, when I was not yet the chairman of the Regional Scout Committee, Nepal Scouts continued to grow and contributed a lot in World Scouting. Nepal Scouts had an excellent membership growth. Its governance process has evolved, and their positive reaction in receiving services from WOSOM was enormous. With the restructuring of Nepal Scouts, I can see a continuous growth of the Scouting because of the cooperation, coordination, and complementation of its present leadership with the support of the government of Nepal. Their commitment, partnership, and passion to Scouting is very visible. We hope that the Nepal Scouts will continue reaching out to millions of young people of this country as we aim for a progressive nation where young people benefit from the program of Scouting as a fulfilled individuals that will play a constructive role in their society when they become leaders of prosperous Nepal. A Scout Association builds a solid foundation when there is government support, and this has become exemplary during Prime Minister K.P. Sharma Oli's tenure. Great support for growth, massive drive of trainings and restructuring. With this contribution, it is just fitting that he be recognized. Congratulations, Honorable K.P. Sharma Oli. As we share best practices of NSOs to other NSOs, Nepal Scouts can then proudly say that the support they got from the government is one benchmark that everyone must have. Let me wish all the best to Luke Bandari and his team. While there are still a lot of things to do for Scouting that will focus on governance and in promoting the program of Scouting to more young people, if we work together, nothing is impossible. We hope that the good intention of Nepal Scout leaders will continue to be the hallmark of good governance, making integrity as their passion. Let me assure this august body that the Asia-Pacific region of the World Organization of the Scout Movement is always ready to support Nepal Scouts. Once again, thank you to the Honorable President and to the former Prime Minister for this occasion. Thank you very much to everyone. Thank you so much, His Excellency, the Chairman of the Asia Pacific Regional Scout Committee, for your valuable remarks and inspiring words. And we are also grateful for your presence, along with the Regional Director and other representatives from the Asia Pacific Regional Office. Once again, we would like to express our sincere gratitude. अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी
कार्यक्रमको करिब करिब अन्त्यतिर छौँ र आजको कार्यक्रमको एक महत्त्वपूर्ण व्यक्तित्व जो विश्व स्काउट सङ्गठनबाट मेधावी योगदान पदकबाट विभूषित हुनुभएको छ र सम्माननीय राष्ट्रपतिज्यूले उहाँलाई सुशोभन समेत गरिसक्नु भएको छ। नेपाल स्काउटका पूर्व संरक्षक एवं पूर्व सम्माननीय प्रधानमन्त्री आदरणीय केपी शर्मा ओलीज्यूलाई आफ्नो मन्तव्यको निमित्त म यहाँ निम्त्याउन चाहन्छु। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, इस कार्यक्रम का अध्यक्ष लोकबहादुर भण्डारीज्यू, विश्व स्काउट का एशिया पैसिफिक रीजनल अध्यक्षज्यू, एशिया पैसिफिक डाइरेक्टरज्यू, अरू विदेशबाट विभिन्न देशबाट भारत, बांग्लादेश, श्रीलङ्का, मालदिव्स, फिलिपिन्सबाट पाल्नुभएका विदेशी पाहुना महानुभावहरू, गोविन्द नारायण ज्यापुज्यू लगायत प्रतिष्ठित व्यक्तित्वहरू र सम्पूर्ण स्काउट साथीहरू, आज 79 सालको पहिलो दिन अर्थात् विक्रम सम्वतको वर्ष आरम्भको दिन, यस अवसरमा म सबैमा नयाँ वर्ष 2079 सालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सबैका निम्ति सुस्वास्थ्य, सुख समृद्धि र सफलताको वर्ष हुन सकोस् 2079 साल। धेरै धेरै शुभकामना। मलाई आज मेधावी योगदानका लागि विश्व स्काउटले सम्मानित गरेको छ। म खुसी व्यक्त गर्न चाहन्छु र विश्व स्काउटलाई र एसिया पेसिफिक रिजनल स्काउटलाई सँगसँगै नेपाल स्काउटलाई पनि यस अवसरमा हार्दिक धन्यवाद र कृतज्ञता भन्न चाहन्छु। यो पुरस्कार मैले पाउनु पर्थ्यो या पर्दैन थियो, अथवा मैले लिन आवश्यक थियो कि थिएन भन्ने कुरा भन्दा यसबाट स्काउटलाई अगाडि बढाउनका लागि हौसला दिने, प्रेरणा दिने काममा अरूलाई पनि प्रोत्साहन मिलोस् भन्नका लागि मैले यो अवार्ड एक्सेप्ट गरेको हुँ। स्काउटको सम्बन्धमा मैले धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। नेपाल स्काउटको स्थापना अब असार 5 गते 70 वर्ष पुरा हुँदैछ र 71 वर्षमा लाग्दैछ, अथवा नेपाल स्काउटले आफ्ना 70 वर्षहरू पुरा गरेको छ। मैले पनि आफ्नो युवा अवस्थामा केही समय स्काउट जोइन गरेको थिएँ। म माध्यमिक विद्यालयमा पढ्दै गर्दाखेरि विद्यालय स्तरमा, तर पछि पोलिटिकल घटनाक्रमहरू र सन्दर्भहरूले मलाई त्यसलाई निरन्तरता दिने अवसर मिलेन अथवा त्यो परिस्थिति जुरेन। मलाई जहिले पनि जीवन
अनुशासित हुनुपर्छ, कर्तव्यपरायण हुनुपर्दछ र मानवीय भावना सहितको जीवन हुनुपर्दछ र मानवताको लागि, मानव जातिका लागि र विश्वका लागि, विश्व मानव जातिका लागि एउटा सुन्दर समाज निर्माण आवश्यक छ, त्यस्तो हुनुपर्दछ भन्ने सदैव लाग्दै आयो र त्यसै अनुसार नेपाल स्काउटसँग पनि मेरो निकट सम्बन्ध रहिआयो। मौका मिलेको थिएन। पछिल्लो समय जब मैले प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्न पाएँ र खास गरी लोकबहादुर भण्डारी जब स्काउटमा आउनुभयो, त्यसपछि स्काउटलाई सहयोग समर्थन गर्ने, हौसला प्रदान गर्ने पनि मौका मिल्यो र मैले स्काउटलाई सङ्गठित गर्न, त्यसलाई अझ राम्ररी सुशिक्षित गर्न र अगाडि बढाउन हौसला प्रदान गर्ने, साथ सहयोग दिने काममा हात पनि अगाडि बढाएँ। आज म खुसी व्यक्त गर्न चाहन्छु, नेपाल स्काउट अन्तर्राष्ट्रिय स्तरमै एउटा उदाहरणीय सङ्गठनको रूपमा, स्काउटका सङ्गठनहरूमध्ये उदाहरणीय सङ्गठनको रूपमा अगाडि बढेको छ। म स्काउटको लिडरसिपलाई र एन्टायर नेपाल स्काउटलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यस सफलताका लागि बधाई पनि भन्न चाहन्छु। अघि नै हामीले सुन्यौँ, 7वटा प्रदेशमा र 753वटै पालिकाहरूमा स्काउट आज विस्तारित छ, क्रियाशील छ। यो स्काउट संस्थाका उद्देश्यहरू जस्ता राम्रा छन्। यसको प्रथम शपथ ग्रहणमै सत्य, त्यसमा कतै गड भन्ने शब्द प्रयोग भएको हुँदो, कतै ट्रुथ भन्ने शब्द प्रयोग भएको हुँदो, ट्रुथ, ड्युटी, डिसिप्लिन जस्ता कुराहरू मेन्सन भएका थिए। त्यसको ब्यौरामा ती कुराहरू उल्लेख थिए। अथवा यो संस्था सत्यका लागि काम गर्छ र यो कर्तव्यपरायण छ। यो आफ्नो अनुकूलताका लागि मात्रै कुद्ने होइन, आफ्नो प्रतिकूलता भए पनि मानव जातिको अनुकूलताका लागि, मानव जातिको हितका लागि, मानव जातिको रक्षाका लागि, अभर परेकाहरूको सेवाका लागि यो संस्था क्रियाशील छ र यसका उद्देश्यहरू राम्रा छन् र यो संस्था त्यसै कारण सङ्गठित हुनुपर्दछ, गतिशील हुनुपर्दछ र विस्तारित हुनुपर्दछ। यो अझ सङ्गठित हुनु, अझ विस्तारित हुनु र अझ गतिशील हुनु जरुरी छ। अझ आजको समयमा जति बेला हाम्रा निम्ति एक खालको भन्ने हो भने विश्वले कल्चरल डिग्रेडेसनको डरलाग्दो गरी सामना गरिरहेको छ, त्यस्तो बेलामा चारित्रिक, नैतिक हिसाबले आदर्शवान हुनुपर्दछ र आदर्शवान समाजको निर्माण गर्नुपर्छ र जस्तोसुकै समाज भए पनि नेचुरल क्यालामिटी अथवा पेन्डेमिक जस्ता यस्ता कुराहरू आउन सक्दछन्। यस्ता परिस्थितिहरूमा मानव जातिको सेवाका निम्ति सदैव तत्पर हुनुपर्दछ भन्ने भावना यसको। वैयक्तिक तवरमा, असङ्गठित हिसाबले व्यक्तिगत तवरमा त्यस्ता परिस्थितिहरूमा, खास गरेर प्राकृतिक विपत्तिका समयहरूमा अथवा महामारी जस्ता समयहरूमा, अप्ठ्यारा परेका, विपद परेका समयमा वैयक्तिक तवरमा मात्रै होइन, सामूहिक रूपमा कहिले कहिले राष्ट्र नै पीडित भएका बेला, कहिले कहिले समाज नै पीडित भएका बेला, कहिले कहिले समुदाय नै पीडित भएका बेला, त्यस्तो बेलाहरूमा सङ्गठित ढङ्गले मात्रै प्रभावकारी सेवा उपलब्ध गराउन, सहयोग पुर्याउन अथवा उद्धार कार्य गर्न अथवा राहत उपलब्ध गराउन
अथवा कहिले कहिले तिनीहरूलाई एउटा अनुकूल स्थितिसम्म पुर्याउने कुरामा मद्दत गर्न सकिन्छ भन्ने कुरा सत्य हो र त्यसका निम्ति स्काउट जस्ता संस्थाहरू जो भोलन्टरीली काम गर्दछन्, निस्वार्थ भएर काम गर्दछन्, यसका लागि जरुरी छ यस्ता संस्थाहरूको विस्तार जसले मानवीय भावना, शान्तिको भावना र अप्ठ्यारो परेका बेला साथ सहयोग दिने, अप्ठ्याराको साथीको रूपमा काम गर्ने। स्काउट भनेको अप्ठ्याराको साथी हो, अभरको साथी हो। अभरको बेला एउटा उद्धारकको रूपमा स्काउट हाजिर हुन्छ। त्यसकारण स्काउटले प्रारम्भिक रूपमा कतिपय कुराहरू जान्न जरुरी छ। त्यसबाट मात्रै उनीहरू आफू पनि सुरक्षित हुने र अरूको उद्धार गर्न सक्दछन्। बाढीको बेला यदि आफैलाई पौडी आउँदैन भने बाढीबाट उद्धार गर्न गाह्रो हुन्छ। पानीसँगै आफूले चिनिएको छैन भने, अथवा आगजनी जस्ता कुराहरूका बेला, आगलागीका बेला आगोबाट प्रोटेक्सन आफू प्रोटेक्टिभ भएर कसरी सहयोग गर्न सकिन्छ भन्ने कुराको भयो भने, अथवा कहिले जान नसकिने गरी अप्ठ्यारा ठाउँहरू छन् भने त्यस्तोमा जाने अस्थायी प्रबन्ध र प्रभावकारी प्रबन्धहरू जो सामान्य ढङ्गले जान सकिँदैन त्यस्तामा अरू विधिबाट कसरी पुग्न सकिन्छ भन्ने जस्ता कुराहरू आदिका ट्रेनिङ आवश्यक छ। यस कुराका लागि अहिले 70 वर्ष अगाडिदेखि नेपालमा गोविन्दजी जस्ता साथीहरू जो अझै हामीलाई उत्साहित बनाइरहनु भएको छ, म उहाँको प्रशंसा गर्न चाहन्छु। हामीले सम्मानित पनि गरेका छौँ र यो अपर्च्युनिटी चाहिँ मलाई लाग्छ विश्व स्काउटको पनि सायद त्यसलाई पनि अलिकति स्मरण गर्नु उपयुक्तै हुन्छ। अहिलेभन्दा 115 वर्ष अगाडि सन् 1907 मा पहिलोपल्ट ब्रिटेनमा जम्मा 20 जनाको युवाहरूको समूह लिएर वादेन पल, उनले जो ब्रिटिस आर्मीका एकजना व्यक्ति थिए, उनले सुरु गरेको थियो स्काउट जम्मा 20 जनाको सङ्ख्याबाट 115 वर्ष अगाडि 1907 मा। त्यसको 45 वर्षपछि मात्र यहाँ सुरु भयो र त्यो कुरा ब्रिटिस कलोनी भएको हुनाले इन्डियामा 1910 मा आइपुगेको थियो स्काउट। तर नेपालमा 1952 मा मात्रै स्काउट आइपुग्यो। जुनमा 1952 जुनमा नेपालमा स्काउट आइपुग्यो। म पूर्ववर्ती हाम्रा अग्रजहरू जसले इन्टरनेसनल्ली र नेसनल्ली ठुलो कन्ट्रिब्युट गरेका छन्, धन्यवाद भन्न चाहन्छु। म नेपाल स्काउटले खास गरी गएको कोभिड-19 को महामारीको अवस्थामा गरेका मानवतावादी, परोपकारी, साहसिक सामाजिक सेवाका कार्यहरूका निम्ति नेपाल स्काउटलाई धन्यवाद भन्न चाहन्छु। नेपाल स्काउटले प्रशंसा योग्य काम गरेको छ। म विश्व स्काउटको इतिहासको चर्चा गरेर समय खेर फाल्न चाहन्न। यसले 7 देखि एउटा उपलब्धि के भने 1910 मा पुग्दा पहिले स्काउट भन्दाखेरि 10 जना 20 जना युवाहरूबाट सुरु भएको थियो र 20 जना युवाहरूबाट सुरु भएको स्काउटले 3 वर्षपछि नै 1910 मा पुग्दा यसले गर्ल्स स्काउट, यसको एउटा महिला बालिकाहरूको ग्रुप
एउटा युवा महिलाहरूको ग्रुप, त्यसको पनि सुरुवात गरेको थियो। र त्यसपछिका अनेक वर्षहरू एकपछि अर्को उन्नतिका वर्षहरू भए र आज स्काउट विश्वमा एउटा पत्यारिलो, भरपर्दो, मानव मित्र, निस्वार्थ मित्र, हरेक मानवका लागि अप्ठ्यारो परेका बेला सम्झिने मित्रको रूपमा, विश्वव्यापी रूपमा स्काउट विस्तारित भएको छ। सुरु भएको देश बेलायतमा मात्रै आज 5 लाखभन्दा बढी स्काउट क्रियाशील छन्। त्यसको 45 वर्षपछि नेपालमा स्काउट सुरु भयो र नेपालमा स्काउट एक ढङ्गले अलग थलग भएर ओझेलमा परेको जस्तो स्थिति भएको थियो। तर अहिले about 70,000 scouts are working in different parts of the country. म एप्रिसिएट गर्न चाहन्छु र मलाई विश्व स्काउट सङ्गठनले अवार्ड गरेकोमा विश्व स्काउट सङ्गठनलाई फेरि धन्यवाद भन्न चाहन्छु। र यस समारोहमा आफ्नो गरिमामय उपस्थितिद्वारा यस समारोहलाई ओज दिनुभएकोमा, यसको गरिमा बढाइदिनु भएकोमा म सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू प्रति आभार व्यक्त गर्न चाहन्छु। र on this occasion I would like to welcome the President, Director of the Asia Pacific Regional President and Director of Scout, as well as other friends from different countries, and all the students, all the scouts here, present here, and who are not present here. Even for them, I would like to extend best wishes for the Happy New Year 2079. Once again, I would like to appreciate the role and the work Nepal Scout have done, and again I would like to thank all of you. Thank you very much. Thank you, sir. धेरै धेरै धन्यवाद पूर्व सम्माननीय प्रधानमन्त्री एवं नेपाल स्काउटका संरक्षक केपी शर्मा ओलीज्यूलाई उहाँको प्रेरणा, उत्साह र उमङ्ग सहितको मन्तव्यका लागि र नेपाल स्काउट यहाँको मार्गनिर्देशन, यहाँको सल्लाह सुझाव र अभिभावकत्वमा फेरि पनि अगाडि बढ्नेछ र स्काउटिङ अभियानलाई अझ धेरै अब्बल अभियानको रूपमा नेपालमा स्थापित गर्नेछ र विश्वमा चिनाउनेछ भन्ने हामी विश्वास पनि दिलाउन चाहन्छौँ। फेरि पनि यहाँलाई हार्दिक बधाई छ र धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। अब हामी कार्यक्रमको करिब करिब अन्त्यतिर छौँ। अबको पालो आजको यस गरिमामय कार्यक्रमको प्रमुख अतिथि नेपालका सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई मन्तव्यको निमित्त म हार्दिक अनुरोध गर्दछु। सम्माननीय विद्यादेवी भण्डारी।
पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष श्री केपी शर्मा ओली, विश्व स्काउट सङ्गठन एसिया प्रशान्त क्षेत्रका अध्यक्ष श्री डेल कोडभेरा, विश्व स्काउट सङ्गठन एसिया प्रशान्त क्षेत्रका निर्देशक श्री जेआर पान्गी लिनान, नेपाल स्काउटका राष्ट्रिय संयोजक लोकबहादुर भण्डारी, त्यस्तै गरेर ज्येष्ठ स्काउट र अहिले सम्मानित हुनुहुने प्राध्यापक गोविन्द नारायण ज्यापू लगायत सम्पूर्ण यहाँ उपस्थित स्काउटरहरू, राष्ट्र सेवकहरू, भद्र महिला तथा सज्जनवृन्द, हाम्रो मुलुकका जागरुक र फुर्तिला बालबालिका तथा युवाहरू, भद्र महिला तथा सज्जनवृन्द, बालबालिका तथा युवाहरूको शारीरिक र बौद्धिक विकास गरी राष्ट्रको सेवा तथा समाजको उत्थानमा समर्पित गराउने उद्देश्यका साथ गठित नेपाल स्काउटले आयोजना गरेको कार्यक्रममा तपाईहरूसँग अन्तर्क्रिया गर्न पाउँदा मलाई खुसी लागेको छ। नयाँ वर्षको आरम्भ भएको यस अवसरमा म तपाईहरू सबैमा सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। हाम्रो मुलुकका जागरुक र फुर्तिला बालबालिका तथा युवाहरू सङ्गठित यस संस्थाले स्वयंसेवी भावनाको विकास गराई अनुशासित, लगनशील र उत्तरदायी नागरिक बनाउन गरेको प्रयासको म सराहना गर्दछु। अनेकौं चुनौतीहरूको सामना गर्दै आफ्ना योजना तथा कार्यक्रमलाई थप परिष्कृत र सुदृढ तुल्याएर स्काउट अभियानलाई देशव्यापी बनाउन नेपाल स्काउटको नेतृत्वले देखाएको सुझबुझ र सक्रियताको म प्रशंसा गर्न चाहन्छु। देशका सबै प्रदेश र सम्पूर्ण स्थानीय तहसम्म सङ्गठन विस्तार गरी बालबालिका तथा युवाहरूमा स्काउट कार्यक्रमलाई पुर्याउनु आफैमा एक उल्लेखनीय कार्य हो। विद्यालय तहमा अध्ययनरत आजका कलिला बालबालिका नै भविष्यका जिम्मेवार नागरिक हुन्। उनीहरूलाई स्काउटमा सङ्गठित गरी राष्ट्र निर्माणमा मार्गदर्शन गर्न स्काउटले गरेको प्रयासबाट अन्य सङ्घ संस्थाले समेत प्रेरणा लिनुपर्दछ भन्ने मलाई लागेको छ। नेपाल स्काउटले सामाजिक सुधारको उद्देश्य लिएर महिला हिंसा विरुद्धको अभियान, बालिका तथा किशोरी सशक्तिकरण, लागू पदार्थ दुर्व्यसन विरुद्धको जागरण तथा विपद व्यवस्थापनमा स्वयंसेवक परिचालन गरी अग्रमोर्चामा कार्य गर्दै आइरहेकोमा म सराहना गर्दछु। साथै स्काउटले बालबालिका तथा युवाहरूमा समाज सेवा र देश प्रेमको भावना जागृत गराउन, सार्वजनिक स्वास्थ्य प्रवर्धन गर्न र विकृति विरुद्ध चेतना अभिवृद्धि गर्न निर्वाह गरेको भूमिका प्रशंसनीय रहेको छ। कोभिड-19 महामारी नियन्त्रणका लागि समुदायमा चेतनामूलक कार्यक्रम सञ्चालन गर्दै महामारी रोकथाम, नियन्त्रण र उपचारमा देखाएको पहलकदमीले यस संस्थाको सेवाभावलाई थप उजागर गरेको छ। यस्ता रचनात्मक कार्यका लागि म स्काउट परिवारप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु।
युवाहरूको जीवनलाई सार्थक बनाउन स्वयंसेवा तथा अनुशासनको भावनाद्वारा नेतृत्व विकासमा समेत योगदान गरिरहेको हुनाले स्काउटको सान्दर्भिकता झनै बढेर गएको मैले महसुस गरेको छु। यस अभियानलाई साथ दिएर समाजमा उल्लेखनीय योगदान पुर्याउने वरिष्ठ व्यक्तित्वहरूलाई सम्मान गर्नु सराहनीय कार्य हो। यसै सन्दर्भमा शान्तिपूर्ण ढङ्गले राजनीतिक परिवर्तनका लागि नेतृत्व गर्दा लामो समय जेल जीवन बिताउनु भएका लोकतन्त्रवादी अग्रज राजनीतिक व्यक्तित्व पूर्व प्रधानमन्त्री माननीय केपी शर्मा ओलीलाई विश्व स्काउट सङ्गठनले मेधावी योगदान पदकबाट सम्मान गरेको विषयले हामी सबैलाई गौरवान्वित तुल्याएको छ। प्रधानमन्त्री तथा नेपाल स्काउटको संरक्षकका रूपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल स्काउटलाई सशक्त संस्थाको रूपमा स्थापित गराउन खेल्नुभएको भूमिकालाई विश्व स्काउटले समेत उच्च मूल्याङ्कन गर्नु खुसीको विषय हो। मुलुकको हितमा युवा स्वयंसेवक परिचालनको लक्ष्य निर्धारण गरी नेपाल स्काउटको विकास र विस्तारमा योगदान गरेकाले उहाँलाई सम्मान गरिएको हो भन्ने मलाई लागेको छ। नेतृत्व विकासका निम्ति बालबालिकाहरूको हौसला वृद्धि गर्ने, बालबालिकासँग प्रधानमन्त्री जस्तो विशेष कार्यक्रम सञ्चालन गर्ने, स्काउटका क्रियाकलापहरूमा निरन्तर सक्रिय सहभागी भई प्रेरणा प्रदान गर्ने उहाँको भूमिकाका कारण सम्मानित हुनुभएको हुनाले म उहाँलाई बधाई दिन चाहन्छु। माननीय केपी शर्मा ओलीको सफलतामा उहाँको धर्मपत्नी श्रीमती राधिका साक्य ओलीको ठूलो योगदान रहेको छ भन्ने कुरा बिर्सन सकिँदैन। यसका लागि म यसै समारोहमा सहभागी हुनुभएकी श्रीमती ओलीको योगदानको उच्च प्रशंसा गर्न चाहन्छु। स्काउटले बालबालिका तथा युवालाई लगनशील र कर्तव्यपरायण बनाएर सभ्य, सुसंस्कृत र विकसित समाज निर्माण गर्न ठूलो योगदान पुर्याइरहेको छ। हामीले नेपालका अनुभवी स्काउट सदस्यहरूको ज्ञान र सिपलाई आजको उन्नति र प्रगतिमा लगाउन सक्नु पर्दछ। मुलुक समृद्ध नेपाल, सुखी नेपालीको साझा राष्ट्रिय लक्ष्य हासिल गर्न अग्रसर बनिरहेको यस चरणमा स्काउटरहरूले समेत महत्त्वपूर्ण योगदान पुर्याउन सक्रिय हुनु जरुरी छ। नेपाली युवा तथा बालबालिकाहरूलाई अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धी नागरिक बनाउन विशेष कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्नु पर्दछ। यस प्रक्रियामा नेपाल सरकारले आवश्यक समन्वय र सहयोग गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। अन्तमा यस महत्त्वपूर्ण कार्यक्रमको आयोजक नेपाल स्काउटलाई धन्यवाद दिँदै विश्व स्काउट सङ्गठनले नेपाललाई प्राथमिकतामा राखी यसको विकासमा सदाझै साथ दिइरहनेछ भन्ने अपेक्षासहित पुनः नयाँ वर्ष 2079 को शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई। पक्कै पनि यहाँको प्रेरणा, हौसला र मार्गनिर्देशनले नेपाल स्काउटलाई अझ बढी अब्बल, अझ बढी सशक्त र विश्वव्यापी बनाउनको निमित्त मद्दत पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। फेरि पनि यहाँको गरिमामय उपस्थिति र
यहाँको प्रेरक भनाइहरूका निमित्त हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अब कार्यक्रममा मायाको चिनो र स्मृतिको चिनोहरू प्रदान गर्ने कार्यक्रम रहेको छ। सर्वप्रथम म आजको यस कार्यक्रममा विशेष उपस्थिति को रूपमा रहनुभएका विश्व स्काउट सङ्गठन एसिया प्रशान्त क्षेत्रका निर्देशक एवं अध्यक्षज्यूहरूलाई नेपाल र नेपाल स्काउटको तर्फबाट माया र स्मृतिको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। त्यसका निमित्त म सो मायाको चिनो प्रदान गरिदिनु हुनको निमित्त म आजको यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यूलाई हार्दिक अनुरोध गर्दछु भने ग्रहण गरिदिनुको निमित्त विश्व स्काउट सङ्गठनका एसिया प्रशान्त क्षेत्रका निर्देशक र विश्व स्काउट एसिया प्रशान्त क्षेत्रका अध्यक्षज्यूहरूलाई अनुरोध गर्दछु। I would like to request the regional director and the regional chair of the Asia Pacific Region Scout to accept the token of love from Nepal from the Right Honorable President of the Nepal, Mrs. Vidya Devi Bhandari. First, the chairman of the Asia Pacific Regional Scout Committee. Then I would like to request the regional chair, regional director. At the same time, I would like to request Mr. Chair to hand over the memento from Asia Pacific Regional Scout to the Right Honorable President of Nepal. Thank you so much. And I would like to request now the Regional Director of Asia Pacific Support Center, World Scout Bureau, Mr. J. Rizalse Pangilinan, to accept the token of love. Thank you so much. धन्यवाद। म आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब आजको यस कार्यक्रमका विशिष्ट अतिथि एवं आकर्षक व्यक्तित्व नेपाल स्काउटका पूर्व संरक्षक एवं पूर्व सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई नेपाल स्काउटको तर्फबाट मायाको चिनो प्रदान गरिदिनुको निमित्त नेपाल स्काउटका राष्ट्रिय संयोजक लोकबहादुर भण्डारीज्यूलाई अनुरोध गर्दछु र ग्रहण गरिदिनुको निमित्त आजको कार्यक्रमका विशिष्ट अतिथि पूर्व सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई अनुरोध गर्दछु। त्यस्तै उहाँको धर्मपत्नी राधिका साक्यज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको निमित्त अनुरोध गर्दछु र प्रदान गरिदिनुको निमित्त नेपाल स्काउटका राष्ट्रिय संयोजकज्यूलाई अनुरोध गर्दछु। नानी त्यस्तै राधिका साक्यज्यूलाई पनि मायाको चिनोको लागि मैले अनुरोध गर्दछु। धन्यवाद। र अब म नेपाल स्काउटको तर्फबाट एउटा विशेष धन्यवाद आसन ग्रहण गरिदिनु होला। नेपाल स्काउटको तर्फबाट आजको यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय राष्ट्रपतिज्यूलाई एउटा विशेष माया र स्मृतिको चिनो प्रदान गरिदिनुको निमित्त म नेपाल स्काउटका राष्ट्रिय संयोजकज्यूलाई अनुरोध गर्दछु। यो मायाको चिनो नेपाल स्काउटका वरिष्ठ स्काउटर गोविन्द नारायण ज्यापूद्वारा कलाकृत मूर्ति हो र उहाँले आफै आफ्नो अन्तिम मूर्तिकला उहाँले यसपछि कुनै मूर्ति बनाउनु भएको छैन र अब स्वास्थ्यका कारणले यो मूर्ति पनि बनाउन सक्ने अवस्थामा हुनुहुन्न। यो अन्तिम मूर्ति सम्माननीय राष्ट्रपतिज्यूलाई
स्मृतिको चिनोको रूपमा नेपाल स्काउटको तर्फबाट दिन चाहनुहुन्छ? यो घडीमा म प्राध्यापक गोविन्द नारायण ज्यापूलाई पनि अत्यन्तै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। प्राध्यापक गोविन्द नारायण ज्यापूले स्वयं आफूले कलाकृत गर्नुभएको यो मूर्ति को नाम, उहाँले यो मूर्तिको नाम त्रिनेत्री राख्नुभएको छ। जति बेला नेपालमा तिनैवटा सम्मानित पोस्टहरूमा महिला पुग्नु भएको थियो, त्यो बखत उहाँले यो मूर्ति कुद्नु भएको थियो। मैले यो यहाँ जानकारी गराउन चाहेँ। र अब आजको यो विशेष अवसरमा आयोजना गरिएको विशेष समारोह कार्यक्रम, आजको यस कार्यक्रमका अध्यक्षको अनुमतिले म यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। अब हामी दुईवटा तस्विर खिच्नेछौँ। एउटा सम्माननीय राष्ट्रपतिज्यूसँग विदेशी पाहुनाहरूसहितको एउटा तस्विर हामी स्टेजमा खिच्नेछौँ र अर्को तस्विर हामी तपाईँहरू सबैसँग अगाडि खिच्नेछौँ। त्यसको लागि म तयारीको लागि अनुरोध गर्दछु र म पनि अब यो माइकबाट ओझेल हुन चाहन्छु। त्योभन्दा अगाडि कृपया सबैजना आफ्नो सिटमा बसिदिनु होला। हामी तपाईँहरू जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै अवस्थामा तस्विर लिनेछौँ र तस्विर खिचिसके पछाडि मात्रै आफ्नो स्थानबाट उठिदिनको लागि मैले अनुरोध गर्दछु। सो आई वुड लाइक टु रिक्वेस्ट our guest from different countries to join us in the stage for the photograph. Then we will go for the group photograph. The foreign distinguished guest, please, I would like to request you to join the stage for the photograph. अगाडिको पत्रकार फोटोग्राफर मित्रहरू प्लिज त्यहाँबाट हटिदिनु होला। अब सामान्य राष्ट्रपतिज्यू अगाडि जोइन गर्दै हुनुहुन्छ। I would like to request our foreign delegates to stand on the stairs right behind the chairs.